दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा उद्धृत गरेर मुख्य 9 सवाल उठाउँदै आइतबार नागरिकता विधेयकलाई पुनर्विचारका लागि संघीय संसदमै फिर्ता गरिदिनु भएपछि यो विषयमा विवाद चुलिएको छ। सामाजिक सञ्जाल लगायत सञ्चार माध्यम र चोक गल्ली गल्लीमा पनि विधेयक फिर्ता सम्बन्धमा पक्ष विपक्षमा मत बाजिन पुगेको छ भने ठूला राजनीतिक दलको पनि आफ्नै रोइलो छ। विधेयक फिर्तामा प्रतिपक्षी एमाले स्वागत गरेको छ भने सत्तारूढ दल लगायत मधेसवादीले राष्ट्रपतिको कदमको विरोध गर्दै आएका छन्। संविधान अनुसार राष्ट्रपतिले विधेयक आइसकेपछि 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ, तर राष्ट्रपतिले यो विधेयक संसदबाट पुनर्विचार गर्नुपर्ने भन्दै संसदमै फिर्ता गरिदिनु भएको छ। मधेसवादी दल जनता समाजवादी पार्टीको राय माग्नेछौ के नागरिकता विधेयक फिर्ता भएपछि राष्ट्रपति र सरकारको टकराव बढेको हो? अब मधेसवादीलाई यो लागेको झड्काको परिणाम के हुन्छ? हामीसँग हुनुहुन्छ महाजन यादव, उहाँ राजनीतिक समिति सदस्य हुनुहुन्छ, उहाँ जसपाका नेता पनि हुनुहुन्छ। सर स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो छ तपाईँ? आराम त हुनुहुन्छ नि? हजुर हजुर। यहाँको अलिकति विगत कोट्याउन मन लाग्यो। यहाँ त पूर्व सरकारी कर्मचारी पनि हुनुहुन्छ के अरे होइन? पहिला हजुर हजुर अवकाश पाउनुभयो। हजुर हजुर। 2040 नौकरी एज ए इन्जिनियर नौकरी जोइन गरेर 71 रिटायर भएको जोइन्ट सेक्रेटरी सचिव प्राविधिक पदबाट। त्यसपछि पारिवारिक कान्छा भाइहरू राजनीतिमा थिए, स्वर्गीय श्रीकृष्ण यादव, अनि पारिवारिक दायित्व नै एउटा राजनीतिमा आउनुपर्ने थियो र अलिअलि मेरो पनि इन्ट्रेस्ट थियो। रिटायर भएपछि 71बाट म राजनीतिमा आएँ र त्यो टाइमदेखि मधेसबेस पार्टीहरूमा पहिले तमलपामा थिए, त्यसपछि अहिले सङ्घीय समाजवादी फोरम नेपाल छ, उपेन्द्र यादव सरको त्यहाँसँग मिलेर एक सामाजिक अभियन्ताको रूपमा काम गरिरहेको छु। अन्तर्आत्मादेखि यहाँ भन्नुपर्दा तपाईँ यो राजनीतिमा आएर सन्तुष्ट हुनुहुन्छ अहिलेको परिपाटी देखेर? र सन्तुष्ट छु। कारण के छ भने पास्ट हेर्नु भने एज ए कर्मचारी थिए र एज ए कर्मचारी हरेक व्यक्ति नै एउटा देशको नागरिक नै एउटा आफैमा एउटा राजनीति गर्ने व्यक्तित्व हुन्छ कि विवेकशील प्राणी छन् मानिस हैन। हरेक मुद्दामा, राष्ट्रिय मुद्दामा घटिरहेको घटनाका बारेमा उसको स्वतः आफ्नो विचारहरू आइरहन्छ। राजनीतिमा आउँदाखेरि एउटा प्लेटफर्म पाउँछ, त्यो विचार राख्न पाउँछ। अरू व्यावसायिक जीवनमा अनि व्यक्तिगत जीवनमा एउटा प्रतिक्रिया मात्रै दिन पाउँछ। त्यसले गर्दा मैले यता सार्वजनिक जीवनमा आएपछि सन्तुष्ट छु, किनभने जो 31 वर्षसम्म एउटा नेपाल सरकारको कर्मचारी गाइडलाइनभित्र एउटा अनुशासित भएर काम गरे, अहिले आएर पूर्व अनुभव र देखे राजनीतिमा वृत्तिमा देखेको विकृतिहरूको विरुद्धमा जबसम्म एउटा राम्रो मान्छे आफूलाई भन्ने एउटा पढे लेखेको समाज एउटा राम्रो व्यक्तित्व आउँदैन भने यो धारा यो राजनीतिमा देखेको विकृतिहरूको कसरी अन्त हुन्छ? राजनीति कसरी एउटा राइट ट्र्याक लिन्छ देशमा? त्यसैले राजनीतिमा हरेक व्यक्तिले आउनुपर्छ हैन। र म आएर सन्तुष्ट छु यो फिल्डमा। तपाईँलाई राजनीतिप्रति चिन्ता चाहिँ छ? चिन्ता यसको लागि छ कि राजनीति नै तपाईँको कुन देशको लागि, जस्तै एउटा परिवारको लागि अभिभावक नै सबै कुरा हुन्छ, त्यसै देशको अभिभावक नै राजनीति हो हैन। राजनीति व्यक्तित्व हो हैन। त्यसैले त्यस्तो मूलधारमा की पोइन्ट्समा राम्रो व्यक्तिहरू पुगेन भने देश विकास अलमल्लिरहन्छ। तर ओह्रालो बाटोमा छ नि देश त? ओह्रालो बाटोमा यसले गर्दा छ कि देशको कडी अब तपाईँको यथास्थितिवादी काङ्ग्रेस एमाले भयो, त्यसको नेताहरू केपी ओली भयो, शेरबहादुर देव भयो हैन। पुराना नेताहरू यथास्थितिवादी छ, उहाँहरूको मनमा अहिले पनि राजावादी चिन्तन छ, एकतन्त्रीय शासन चिन्तन छ हैन। सित्तै किन यङ जेनेरेसनलाई कुनै चुरा दिने, सित्तैमा नयाँ विचारधाराहरू किन एडप्ट गर्ने हैन। त्यसमा चाहिँ त्यसलाई नेग्लेक्ट गरेर पर ढकेलेर जतिसम्म सकिन्छ त्यसलाई राजनीतिलाई यथास्थितिवाद भन्दै लग्ने कारणले गर्दा नै नेपाल यस्तो विस्थितिमा छ हैन। नेपालले जुन एउटा ट्र्याकमा जानुपर्ने हाम्रो पडोसी देश चाइना, यता भारत कस्तो एउटा भनौँ न डेभलप्ड कन्ट्री भइसके,
दुईटै देशको सौहार्द वातावरण सहयोग हामीतिर हुँदा हुँदै पनि एउटा सानो देश यस्तो हिमालयन कन्ट्री यस्तो हामीसँग पर्यटनको उद्योग कि सम्भावना भएको नदी नाला हिमाली गर्दा हाम्रो जलविद्युतको यत्रो विकासको सम्भावना बोकेको देश छिटो फास्ट ट्र्याकमा जानुपर्ने विकासतिर तर नेतृत्वमा शीर्ष नेतृत्वको चिन्तन चाहिँ यथास्थितिवाद पुराना सोच व्यक्ति विशेषको दोषारोपणले गर्दा अल्मलिएर देश यस्तो अवस्थामा छ। अब अहिलेको विषयवस्तु चर्चामा रहेको नागरिकता सम्बन्धी विधेयक राष्ट्रपतिबाट फिर्ता भएपछि यहाँको राय के छ? राष्ट्रपतिजीले एउटा व्यावहारिक रूपमा हेर्नुभयो भने एकदमै गलत गर्नुभएछ। जानिकन मिस्टेक गर्नु, नजानेको कुरामा ज्ञान हासिल गर्नु बुद्धिमत्ता हो, तर जानी बुझेकै विषयमा पुनः पुनः ज्ञान लिनु हैन, त्यसलाई के भन्ने, धुर्तै भन्ने। गल्ती कसरी भयो? यसले गर्दा भएको सेम विधेयक तपाईँको नागरिकता विधेयक केपी शर्मा ओलीको गभर्मेन्टबाट विधेयक तपाईँको उसमा गएको थियो राष्ट्रपतिको यहाँ अध्यादेश। त्यो अध्यादेश राष्ट्रपतिले त स्वीकृति दिनुभएको थियो नि त, तोकमा कुनै टिप्पणी गर्नुभएको थिएन। फर्स्ट टाइम होला उहाँले यो नागरिकता विधेयकमाथि त पुरै अनुभव गर्नुभयो होला। कुनै पूर्व राष्ट्रपति त होइन, यही व्यक्ति हो, व्यक्तित्व वही हो। सबै अनुभव लिइसकेपछि अहिले फेरि उहाँसँग जब उहाँको कार्यालयमा यो विधेयक अहिलेको गभर्मेन्टबाट गयो, सबै त 3 दिनभित्रमा 2 दिनभित्रमा फिर्ता गर्नुपर्ने थियो, त 2 दिनभित्रमै फिर्ता गरिदिनु पर्ने थियो। किन त अलरेडी उहाँको अनुभवमा छ, राष्ट्रपतिको कार्यालयको अनुभव यो विधेयक सम्बन्धी कुनै प्रावधानमा, यस प्रावधानमा पहिले पेश गरेको केपी ओली सरकारले र अहिले शेरबहादुरको सरकारले पेश गरेकोमा कुनै परिवर्तन छैन। वो सबै कुरो छ। त्यसले राष्ट्रपतिले किन ती टाइम लिनुभयो त? उहाँको नियत ठिक छैन। राष्ट्रपतिको नियत ठिक छैन। कारण भने राष्ट्रपति के छ कि हाम्रो नेपालमा एउटा दुर्भाग्य के छ, राष्ट्रपति पहिले पनि डाक्टर रामवरण यादवजी बन्नुभयो, अहिले उहाँ बन्नुभयो विद्यादेवी भण्डारीजी। उहाँहरू हेर्नुभयो भने त रामवरण पनि हट पोलिटिसियन थिए नेपाली काङ्ग्रेसका, यो के विद्यादेवी भण्डारी पनि एकदम हट पोलिटिसियन। यस्ता राजनीतिको मूलधारमा पार्टीमा वर्षौं जीवनमा लगाइरहेको व्यक्तिहरूलाई तुरन्तै राष्ट्रपतिमा लग्नु हुँदैन। अलिकता रिटायर्ड अन्य क्षेत्रमा आफ्नै पार्टीको भए पनि अलिकता अझ बेलगै अनुभव भएको राजनीतिको मेन स्ट्रिम भन्दा अलिकता अर्ध अनुभव बोकेको, जति प्रोसेस इन्डियामा हेर्छु हामी होइन, अहिले जनजातिबाट ल्यायो होइन एकजना महिलालाई, योभन्दा पहिले पनि तपाईँ एउटा पिछडा जातिबाट ल्याएको थियो होइन। राजनीति आफ्नै गुटबलमा प्रधानमन्त्रीहरू सिटिङ पार्टी जो मेजोरिटीमा छ उसले ल्याउँछ गुरुलको, तर अलिकता होइन। जस्तै रामवरण जसरी आउनुभयो, एउटा मधेसी समुदायबाट आयो, वेलकम गर्यो, अझ उहाँ मेन पोलिटिसियन त ल्याउनु हुँदैन थियो, त्यही समुदायबाट अझ फिल्टर्ड गरेर नेपाली काङ्ग्रेस अझ बुजुर्ग व्यक्तिलाई ल्याउनु पर्ने थियो। एमाले चाहिँ एमालेकै विचारधारा भएको अझ अलिकता जनजातिबाट थारू समुदाय भयो, मुस्लिम समुदाय भयो होइन, तपाईँको जनजातिहरू हो, त्यताबाट ल्याउनु पर्ने थियो। यिनीहरू हट पोलिटिसियन ल्याइदिन्छ, त्यसले गर्दा त्यो व्यक्तिको मानसिकतामा के हुन्छ, त्यो पार्टीको अवधारणाहरू बस्यो। अनि तपाईहरुले त्यसले गर्दा के हुन्छ, त्यो राष्ट्रपति भन्दा पनि तिनीहरू पार्टीको कार्यकर्ता हुन्छ। विद्यादेवी भण्डारीको राष्ट्रपतिजीको महामहिम राष्ट्रपतिजीको मनसायमा उहाँ अहिले राष्ट्रपति भन्दा पनि एमालेको कार्यकर्ता हुनुहुन्छ। भनेपछि तपाईले भनेको हुँदा चाहिँ ठीक, तपाईले भनेको नहुँदा चाहिँ बेठिक हो। कसरी बेठिक मैले भने त? मेरो भनेको मुद्दा के हो त भनौँ न। होइन, मैले भन्न खोजेको तपाईले राष्ट्रपतिले संवैधानिक अधिकार प्रयोग गर्दा पनि यत्रो रोइलो यत्रो विरोध किन भन्ने मेरो प्रश्न हो। यसले गर्दा तपाईँ सुतेको मान्छेलाई भने उठाइन्छ, उठेको मान्छेलाई उठाइँदैन। मैले अघि पनि भने यो विधेयक तपाईँको जो बेला केपी ओली सरकारले पेश गरेको थियो किन फिर्ता गरिएन? अहिले 15 दिन लगाएर किन तपाईँको फिर्ता गरियो? जब सबै कुरो थाहा छ फिर्ता गर्नु। उहाँहरूले 7 वर्षको एउटा मापदण्ड राख्नु भएको थियो। हजुर, उहाँहरूले त एउटा 7 वर्षको अझै पनि मापदण्ड राख्नु भएको थियो। त्यो टाइममा थिएन, केपी ओलीले पेश गरेको थियो, त्यो टाइममा थिएन। एज इट इज हाउसमा अहिले पेश गरेको छ। जुन केपी ओली सरकारले पेश गरेको थियो त्यसमा थिएन। त्यो त संसदीय समितिले त्यो पेश गरेको आफ्नो थपेको। संसदीय समितिलाई त्यसरो थप्ने अधिकार छैन। हजुरले जुन एउटा डाटा गाइडलाइन तयारी भएछ त्यसमा कुनै बिगलाई तपाईँले हजुर विचार लिन सक्नुहुन्छ। त्यो बिगले तपाईँले यसो एजेन्डा थप्न मिल्दैन। त्यसैले संसदीय समितिले 7 वर्षको प्रावधान लगाएको त पूर्ण पहिले सरकारले पेश गरेको विधेयकमा थिएन।
त्यो जबरजस्ती त्यसलाई कृत्रिम रूपमा पेश गरेको तपाईँहरूको मुख्य माग के हो अहिलेको? माग हो के भने जसको देखो संवैधानिक अधिकार हो नागरिकता। नेपालको संविधानले भन्छ कुनै पनि देशको नागरिक चाहिँ नागरिकता विहीन रहनु हुँदैन। त्यसमा चाहिँ विभेद छ, खास गरेर वंशज मात्रै केही छँदै छैन। यसमा जन्मसिद्धको अधिकारमा, जन्मको अधिकारमा जसको आमा बुवाले नागरिकता पाइसकेका छन् उसको सन्तानले बालिग भएपछि वंशजको नागरिकता दिइनेछ। यो प्रावधान संविधानमा हुँदाहुँदै किन अहिलेसम्म तपाईँको यो 7-8 वर्षमा हेर्नुहोस् त्यो बालिग भएर तपाईँको नागरिकता विहीन छ, न पढ्न पाएछ, न नोकरी पाएछ, मान्छे युवा युवती एउटा जानवर जस्तो घुमिरहेछ। क्यों नै उसको महत्त्व छैन? त्यसपछिको नेपालको अवस्था के हुन्छ? यहाँले आंकलन गर्नुभएको छ? के अवस्था हुन्छ यसको भन्नुहोस् न। हाम्रो यो त नेपालको लागि मात्रै होइन नि त, नेपाली जो नेपालमा बसिरहेका छन् उनीहरूको लागि मात्र होइन। यसपछि जुन यो विधेयक प्रमाणीकरण भइसकेपछि त छिमेकी देश चाइना छ, भारत छ, अन्य देशका जो व्यक्तिहरू छन् उनीहरूले सहजै आएर नेपालमा आफ्नो प्रभुत्व जमाउन सक्ने भए, नेपालमा बस्ने भए। होइन, सहजै कसरी आउँछ? उसले अङ्गीकृत नागरिकता, जन्मसिद्धको नागरिकता लिएको हुनु पर्यो नि त। जसको नागरिकता लिइसकेका छन् आमा बाबुले, उसको छोराछोरीको 5वटा छोराछोरी छ भने 3टा पाइसकेछ नागरिकता, 2टा अहिले पाएको छैन। अन्यको बारेमा त अब कसरी विचाइना? समय सीमा हुनु पर्यो नि त। समय सीमा त त्यही हो नि। उसले बालिग भए जसको आमा बुवा, भनौँ न मेरो आमा बुवाले पाइसकेका छन् जन्मसिद्धको नागरिकता, नेपालको संविधानले दियो कि यस्तोको सन्तान बालिग भएपछि वंशजको नागरिकता दिनेछ। संविधानमा किन तपाईँले व्यवस्था गर्नुभयो? संविधान त तपाईँहरूले ल्याएको हो नि त, होइन? त्यो संविधानको आधारमा तपाईँले कानुन किन नबनाउने? किन अल्झेलमा राख्ने? जिस्काउने होइन यो गरिब जनतालाई, तपाईँको अधिकारविहीन भएको जनतालाई, होइन, भावना राख्ने एउटा इस्युहरू हुन्छ नि, तपाईँको प्यालेस्टाइन इस्युहरू हेर्नुहोस्, अनि विभिन्न इस्यु मुद्दाहरू हेर्नुहोस्, जीवित राख्ने, सहानुभूति देखाउने, त मुद्दा सोल्भ नगरिदिने। त्यसले गर्दा मधेस सम्बन्धी, आदिवासी जनजाति हैनहरूको जो इस्युजहरू छ, नागरिकता सम्बन्धी अन्य कुराहरूलाई लिएर यो मेन स्ट्रिमका पोलिटिसियनहरू जुन छन्, तपाईँको नेपाली काङ्ग्रेस एमाले मुद्दाहरूसँग हेर्नु सहानुभूति लिन्छ, गएर जनतासँग भोट लिन्छ, त्यहाँ राम्रोसँग भाषण गर्छ। नराम्रो भएको भए अहिले एमाले नै विरोध गरिरहेछ। एमाले किन त विधेयकलाई अध्यादेश ल्यायो त? त्यो त जन्मै नहुनु दिनुपर्ने नि त, संविधानमा कुरै नै आउनु दिनुपर्ने नि त। अनि के हुन्छ कि आफ्नो कालमा ल्याउने, यता मेलो मतमा फेरि धेरै कुरामा काङ्ग्रेस एमालेको मेलो मत छ, होइन? कि उसले ल्याउने उसले बिगारिदिने, अर्कोले ल्याउने प्रोड्युस गर्ने अर्कोले बिगारिदिने, आफ्नो नसके राष्ट्रपतिबाट बिगार्न लगाउने, ताकि मुद्दा रहोस्, मुद्दाप्रति सहानुभूति देखाउने, त्यही जनताबाट भोट लिने, तर उसलाई अधिकार सम्पन्न नहुन दिने, उसलाई अगाडि बढ्न नदिने। तपाईँहरूलाई अगाडि बढ्न नदिनको लागि अहिले नेकपा एमाले र काङ्ग्रेस राष्ट्रपति मिलेर नै यो चाहिँ विधेयक ल्याएको, वर्षौंदेखि विधेयक फिर्ता गराएको न त हजुरलाई म हैन भन्नु 62-63 पछि यो विधेयक फिर्ता गराउनमा पनि उनीहरूको दोष छ। हजुर, यो विधेयक फिर्ता भयो, यो विधेयक फिर्ता गराउनमा पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसको दोष छ। नेपाली काङ्ग्रेसको त अहिले दोष छैन, किनभने त्यो नेपाली काङ्ग्रेसले त पेश गरेको हो, त्यो टम्पा नै अध्यादेश ल्यायो, एमालेको त दोष थिएन, होइन? अहिले त तपाईँको एमाले यो विधेयक नपास होस्, राष्ट्रपतिले प्रमाणीकरण नगरोस्, न्यू खोजिरहेछ। त्यसले गर्दा यो चुनाव निर्धारित चुनाव छ, आगामी चुनावमा कुनै किसिमको व्यवधा आओस्, बिथोलोस्, मधेसमा आन्दोलन होस्, फेरि होइन, फेरि जनता तातोस्, ताकि कुनै कारणले यो समयमा चुनाव भएन भने शेरबहादुरले पहिले पनि संसद के भन्छ केपी ओलीले पहिले पनि बिना कारण संसद विघटन गरिसक्नु भएछ 2 चोटि। त्यो टाइम त राष्ट्रपतिलाई केही विवेक आएन कि यस्ता किन ल्याएको छ, हासमा पठाओस्, होइन? अहिले त्यो टाइममा राताराति प्रमाणीकरण गरिदिने, किनभने एमालेकोबाट आएको छ। अहिले तपाईँको यो नागरिकता विधेयक यत्रो दिन लिएर फिर्ता पठाउने, ठिक छ, उहाँको अधिकार छ, पुनर्विचार भनिएको छ, पुनर्विचार गरेको छ, तर 3 दिनभित्र पठाइदिनु पर्ने नि। टाइम किन किल गरिरहनु भएको छ राष्ट्रपति कार्यालयले? जब अनुभव छ, अहिले तपाईँ समय बर्बाद किन गरिदिनु? चुनाव छ, यही जो इलिजिबल जनता छ त्यसलाई नागरिकता दिनु छ, त्यसलाई निर्वाचनमा सहभागी गराउनु छ, अनि जानिकन एमाले र राष्ट्रपति कार्यालयले यो के यस्तो बिनाउनाहरू खडा गरिरहेछ नि त। तर राष्ट्रपतिले विधेयक फिर्ता गरेपछि थुप्रै नागरिकहरूले यसको स्वागत गरेका छन् नि। स्वागत गर्ने त तपाईँको भने कि यहाँ त विभिन्न कम मनसाय छ नि त,
राम्रो कुरा पार्टीगत विरोध गर्छ, राम्रो कुरा गरे पनि व्यक्तिगत हिसाबमा स्वीकृत गर्छ। विरोध गरे भने तपाईँको भन्नुहोस् न, मैले भने जब एमाले ल्याइसक्या त्यो दुईटा मेजर पार्टी हो नि त, मधेसी पार्टी अन्य त भयो साना साना स्टेटै होल्डर हो, यसको चाहिँ नागरिकता विहीनको सफरर छ। काङ्ग्रेस एमाले त पेश गरेका थियो नि त, अहिले काङ्ग्रेस पेश गरेका थियो नि त, 90% जनता त तपाईँको विधेयकको पक्षमा त भयो नि त, मोर देन 90% भनौँ न। अनि कसरी भयो त? यसमा के छ? राजनीतिक प्रतिद्वन्द्व। शेरबहादुरले पेश गरे, केपी ओलीले त्यसमा न्यू खोज्ने, केपी ओलीले पेश गरे, एमाले काङ्ग्रेसले न्यू खोज्ने, अन्य कुनै सानो पार्टीले न्यू खोज्ने, अदालतमा मुद्दा लगिदिने, ताकि इस्यु होस्, यो गरिब जनता गरिबो रहोस्, जो थिचोमिचोमा परेको छ अझ रहोस्, जति सङ्गीत छ भन्छ नि महाभारतको युद्धमा भन्थ्यो नि दुर्योधनहरूले पाण्डवहरूलाई बिना युद्ध नगरिकन एक सुई बराबर पनि अधिकार नदिने। त्यही नेपालको तपाईँको प्रावधान छ। जो सफरड वर्ग छ, काङ्ग्रेस एमालेको एलाइट ग्रुप यहाँ जो वर्षौँ शासनमा बसेको छ, उसले बाध्य नभइकन कुनै पनि सुख सुविधा आफ्ना नागरिकलाई दिन चाहँदैन। तर यो नीति छ। यहाँले भनेको जस्तो यो अहिले दोस्रो पटक राष्ट्र अध्यक्षले फिर्ता गर्नुभयो। योभन्दा पहिला हामीले चाहिँ विगतको इतिहासलाई पनि हेर्दाखेरि तत्कालीन राजा वीरेन्द्रले पनि 2057 सालमा संसदबाट पारित भएको नागरिकता विधेयकलाई फिर्ता गरेका थिए। यहाँलाई कतिको जानकारी छ यस विषयमा? त्यो इतिहासबाट नै हामीले पाठ सिक्ने कि होइन? जुन मैले भने नि, मलाई त भनौँ न त्यो टाइममा कर्मचारी थिए होइन, त्यो थियो त होइन। तर के छ कि राजाबाट लिएको सरसल्लाह त्यो टाइममा एउटा सर्वोच्च अदालत थियो पनि राजामा होइन, हाउसबाट नभएको उताबाट लिन्थ्यो। त्यो लिनु स्वाभाविक हो, राष्ट्रपति पनि पठाएको अन्यथा मानिँदैन। तर त्यो दोस्रो चोटि हो राष्ट्रपतिको नजरमा। यो पहिलो चोटि जब केपी ओली सरकारले पेश गर्यो अध्यादेश, त्यो टाइममा किन न राष्ट्रपतिले यस्तो लिएको, किन न अदालत सर्वोच्च अदालतबाट यसो अदालत लिएको? त्यो टाइममा रातारात किन पास? केपी ओलीको हातबाट गयो भने रातारात पास गरिदिने, अनि शेरबहादुर अन्य निकायबाट गयो भने दुनियाँभरको अनुभव लिनुपर्ने। यो मनसाय खराब भएन, नियत खराब भएन? त्यो हाम्रो भनाइ त्यो छ। फिर्ता गरेको केही होइन, तर तपाईँ अलरेडी जो तपाईँको अनुभव यत्रो टाइम किन किल गर्नुभयो? चुनाव नजिक छ। अर्को यो विधेयकको बारेमा त त्यो टाइममा कहाँ हुनुहुन्थ्यो तपाईँ? लिनु पर्ने नि, त्यो नियत खराब भएन त? तपाईँहरूको आगामी अब अगाडि कदम के हुन्छ यसपछि? कदम हाउसले सडकमै उत्रनु भयो तपाईँहरू त होइन? अहिले त तपाईँको त्यो त अलग परको कुरा भयो। अहिले त जुन जहाँबाट विधेयक जेनेरेट भएको थियो, जहाँ राष्ट्रपतिले फिर्ता गर्नुभयो, यो त राष्ट्रपतिले मन्त्री परिषदमा पेश गर्नु फिर्ता गर्नुपर्ने थियो होइन। 66(2) को धाराले सिधै भन्छ पहिले मन्त्री परिषदमा पठाउनुहोस् होइन, त्यसपछि प्रधानमन्त्रीले हाउसमा लग्नुहुन्छ, उहाँलाई सिधै पठाउनु भयो। ठिकै छ, त्यहाँको पनि फित। अब त्यो हाउसको अधिकारको कुरो हो। त्यसमा दुई किसिमको तपाईँको 113(4) जानुभयो भने फिर्ता त गर्यो। विधेयकमाथि हाउसले दुईटा निर्णय विकल्प छ। एउटा एज इट इज पठाउन सक्छ, अर्को जुन सल्लाह आएर राष्ट्रपतिबाट त्यसलाई पनि परिमार्जित गरेर पठाउन सक्छ। संशोधन गर्ने ठाउँ छ कि छैन? अब त्यो त संशोधन गर्ने हिजो भनिसक्यो, मैले जो जति गर्नु सक्ने पर्ने थियो सबै गरेर पठाइसकेका छ। अहिले जुन आएछ हिजोको नै मन्त्री परिषदले तपाईँको अहिले चाहिँ एजिटी संसदबाट पहिलेको विधेयक भएकै अनुसारमा कानुनी व्यवस्था छ, एज इट इज राष्ट्रपतिको यहाँ फेरि जान्छ त्यो विधेयक प्रमाणीकरणको लागि। फिर्ता गर्दाको जटिलता र यसको परिणाम के हुन्छ? परिणाम के पनि भएन, राष्ट्रपतिको कुनै अधिकारै छैन होइन। एकचोटि जुन थियो उहाँले एक्सर्साइज गरिहाल्नुभयो। अब त्यो फेरि संसदले, दुवै संसदले त्यसलाई एज इट इज पठाउँछ, राष्ट्रपतिले पास गर्नुपर्छ, गर्नै पर्छ। संविधानमा त्यही लेखिया छ। अब यसको विरुद्धमा अहिले मधेसमा आन्दोलन पनि चर्केको छ। केही जमातहरू राष्ट्रपतिको विरुद्धमा लागेका छन्। तपाईँहरू पनि राष्ट्रपतिको विरुद्धमा हुनुहुन्छ। एउटा राष्ट्रपति जस्तो संस्था विरुद्ध तपाईँहरू यसरी विरोधमा उत्रिँदा नैतिकताले दिन्छ भन्ने प्रश्न पनि उठ्छ होइन? के एउटा मधेस र मधेस बेस जो सफरड इलाइट छ, सफरड ग्रुप छ, त्यसमा चिन्ता छ राष्ट्रपतिको। हामी अहिले कुनै किसिमको विरोध गरेका छैन। यो कारणले कि त रोडमा
होइन, सडकमा आन्दोलन रूपमा या व्यक्ति विशेषले उहाँ पुतला जलाएर या कुनै किसिमको उसले हामी गरेका छैन। उहाँले जो फिर्ता गर्यो सबैतिरबाट यसको चाहिँ आलोचना भएको छ होइन। किनभने राष्ट्रपतिलाई अनुभव हुँदा हुँदै उहाँको आफ्नो पूर्व उहाँको पार्टी जुन थियो त्यसले ल्याउँदाखेरि उताको सरकारबाट आउँदाखेरि तुरन्त पास गरिदिने। अहिले सेम विधेयक तपाईँको अर्को पार्टीबाट गएछ भने अर्को सरकारबाट किन पास भएन भने तपाईँहरूको प्रश्न भएन। सेम कुरा राष्ट्रपतिको दोहोरो चाल भएन, केही पुगेन होला नि त पठाउँदाखेरि होइन। त पहिले किन न त्यो हेर्नुभयो? अहिले त .com केही पनि चेन्ज भएको छैन त, एज इट इज छ। उहाँले ल्याउँदाखेरि तपाईँको हातमा भएको कागज पास गरिदिने, मैले दिँदाखेरि त्यही कागज तपाईँले 25वटा कुरा किन खोज्ने त? तपाईँको नियतमा त्यही खोट देखियो नि त। त्यो भनायो हाम्रो। अहिले केही पनि सोच राष्ट्रपतिको विरुद्धमा या आन्दोलन गर्ने मधेसमा केही गर्ने, जब हाम्रो बाटो छँदैछ, हामी सरकारमा छौँ, मेजोरिटीमा छौँ, जसरी सबैतिरबाट विधेयक पास गरेर गएको छ, राष्ट्रपतिले फिर्ता गरेपछि पनि एज इट इज विधेयक फेरि राष्ट्रपतिको समक्ष जान्छ। राष्ट्रपतिले त प्रमाणीकरण गर्नै पर्छ। अब के लाग्छ तपाईँलाई, यो प्रमाणीकरण हुन्छ अथवा राष्ट्रपतिले तपाईँको माग के हो? राष्ट्रपतिले सिधै गर्नुपर्छ पर्थ्यो होइन? कानुनी व्यवस्था अनुसार राष्ट्रपतिले चल्नुपर्छ होइन, त्यो चलोस् होइन। एकचोटि उहाँका अधिकार थियो, हाम्रो चिज दुखाए पनि नेपाल सरकारको यो चुनावको माहौलमा यस्तो समय बर्बाद भए पनि होइन, अन्ततः यो प्रक्रियाबाट जान्छ। फेरि उहाँले चाहिँ विवेकपूर्वक यो कुरालाई प्रमाणीकरण गरिदिनुपर्छ। अहिले मधेसवादी दलको भनाइ के छ? यसलाई छलफल गरेर फेरि पठाउनुपर्छ जस्ताको तस्तै, अथवा चाहिँ यसलाई संशोधन गर्नुपर्छ अथवा एज इट इज राख्नुपर्छ? एज इट इज राख्ने कुरा आइसकेको छ 5 दलको बैठकबाट होइन। हिजो पनि प्रधानमन्त्री यहाँ भएको थियो, प्रवक्ताको आइसकेको छ, एज इट इज पठाउने। यसका सकारात्मक र नकारात्मक पाटो पनि भनिदिनुहोस् न विधेयकको। सकारात्मक हो कि विधेयक तपाईँको वर्षौँदेखि जब इलिजिबल छ, कानुन संविधानमा यसको व्यवस्था छ, जसको आमा बुवाले जन्मको आधारमा नागरिकता पाइसकेका छन्, यो संविधान आउनुभन्दा पहिले, अब उसको छोराछोरी बालिग भएपछि वंशजको नागरिकता दिने चाहिँ संवैधानिक व्यवस्था छ। हरेक दलले आफ्नो कार्यकालमा यो विधेयकलाई प्रति सहानुभूति राखेर होइन, एमाले पनि अध्यादेश ल्याएको थियो होइन, उहाँ राष्ट्रपतिले प्रमाणीकरण पठाएको थियो अध्यादेशलाई होइन। अब त्यो टाइममा भएन, अहिले फेरि त्यसलाई हाउसमा विधेयक पास भएछ होइन। त्यसलाई एज इट इज पास गरिदिँदाखेरि के हुन्छ, यत्रो लाख जनता या जो यसकोबाट पीडित छन्, युवा वर्गहरू खास गरेर, अन्य त नागरिकता त एउटा मूल चिज भयो। जस्तै हामी सास लिन्छौँ, व्यक्तिको लागि त नागरिकता छैन भने उसको कहीँ पनि नोटिसेबल छैन, ऊ नागरिकता विहीन छन्, जसको उसको एउटै परिवार बुवाको पनि नागरिकता छ, अरू भाइको 3 भाइ बहिनी छ, 2टाको छ, 3टाको छैन। यस्तो बिथलो त अवस्था त कहीँ पनि हुँदैन। के डाटाबेस हो नेपाल सरकारको? डाटाबेस एउटा राख्नु पर्ने थियो नि। अनागरिक हो भने त अनागरिक तोक्नु पर्यो नि त। यो कारणले व्यक्ति पाउनुहुन्न होइन। संविधानमा तपाईँले एउटा कुरा लेख्नुहुन्छ, यता नियम कानुन बनाउँदाखेरि तपाईँको वर्षौँ लगाउनुहुन्छ। किनभने यो गरिब तपाईँको निहत्था जनताहरू जुन छन्, वर्षौँदेखि त्यस थर्ड ट्र्याकमा जसलाई राखिएछ होइन, दोस्रो दर्जाको नागरिक बुझिन्छ, तिनीहरूलाई यो इलाइट ग्रुपले जो वर्षौँदेखि शासनमा छ त्यसलाई जिस्काई राख्ने, सहानुभूति पनि दिने, हुन पनि नदिने, र यो रणनीति तहत नै यो जनतालाई जनतालाई पेल्ने होइन, अझ यसलाई मुखा बनाएर राख्ने एउटा यो कूटनीति हो, यो एउटा एक दुष्प्रयास हो होइन। जबकि जनता आजभोलि उठिसकेका छन् होइन। मधेस आन्दोलन त्यत्तिकै आएको होइन, अन्य यो 80% जनता छ, मधेसी, आदिवासी, थारू जनजाति सबैले। पहिले त काङ्ग्रेस एमालेमै थियो नि त, मधेस बेस पार्टीहरू त थिएन। जब यिनीहरूको सहानुभूतिको सबै बेरा पार गरिसक्यो, जब चुनावमा आउँछ, जब मधेसमा जान्छ, जब थारूको यहाँ जान्छ, मुस्लिमको यहाँ जान्छ, उसको समस्या सुन्छ, जनजातिको यहाँ छ, हरेक मुद्दामा सहानुभूति राख्छ, छलफल पनि गर्छ, तर त्यो मुद्दालाई चाहिँ सोल्भ गर्न चाहँदैन। अब यसले के देखाउँछ भन्दाखेरि सरकार र राष्ट्रपति बीच यो राजनीतिक टकरावको एउटा सङ्केत दिएको होइन। पार्टीगत हिसाबमा राष्ट्रपतिको भयो भने त केपी ओलीले पेश गरेको भए,
त्यो टाइममा राष्ट्रपतिले रातारात सबै कुरा किन प्रमाणीकरण गर्थ्यो, संसद विघटन गर्ने जस्तो भनेपछि अहिले पनि केपी ओलीको सरकार थियो र केपी ओली सरकारले चाहिँ पठाएको भए यो प्रमाणित हुन्थ्यो रातारात हुन्थ्यो। किनभने दोस्रो एकचोटि त खाइसक्नु भएछ नि, राष्ट्रपतिले पार्टीगत हिसाबमा काम गरिरहनु भएछ, एमालेको कार्यकर्ता भएर काम गरिरहनु भएछ, केपी ओलीको इसारामा काम गरिरहेको छ, जुन केपी ओली संसदको प्रतिपक्षको नेता हो हैन। अब राजनीति गर्ने व्यक्तिहरूको भने नि के हुन्छ बिचमा हरेक कुरा उहाँले आफै पेश गरेको, केपी ओलीले राष्ट्रपतिले आफै प्रमाणीकरण गरेको। अहिले पात्र मात्रै शेरबहादुर भएछ नि त, पेपर त उही हो नि। त्यसैले टकराव केही छैन। यो पार्टीगत भावना जो राष्ट्रपतिहरूमा छ, आगामी दिनमा राष्ट्रपतिहरू अलिकता अझ अलिकता यो हटलाइन पोलिटिसियनहरू ल्याउनु हुँदैन। उनको मनमा मनमस्तिष्कमा जुन पार्टीबाट आएको हुन्छ त्यही दिमागमा बस्या हुन्छ। त्यसले गर्दा हैन यो राष्ट्रपतिले गर्नुपर्ने दायित्वहरूमा अलिकता कमजोरी पक्षहरू देखिन्छ। सर, हामी अब कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अन्तिममा हजुर यहाँले के भन्न चाहनुहुन्छ? हैन यो अहिले आगामी आसान चुनाव नजिक आइसकेका छन्। यो वर्षौँदेखि नेपाली जनता जुन यो थिचोमिचो रोडमा बसिरहेछ, नागरिकताविहीन भनेको त्यसको यो पशु समान जीवन जीविरहेछ। आमा बुवाको नागरिकता सन्तानलाई यस्तो विचलन किन? नेपालको संविधानले दिएको छ, सबै पार्टीले आफ्नो आफ्नो समयमा प्रमाणीकरण गरिसकेका छ। त यो राष्ट्रपतिज्यूले रोक्नुहुन्न। कुनै पार्टीको लागि, व्यक्ति विशेषको लागि उहाँ एउटा राष्ट्रको अभिभावक हो हैन, एउटा महिला छन्, सबै वेदना बुझ्नुहुन्छ परिवारको हैन। त यो ऐतिहासिक राष्ट्रपतिजीले अब संसदले पठाएपछि यसलाई प्रमाणीकरण अनुमोदन गर्नुपर्छ। यही मेरो आग्रह छ हैन, ताकि आगामी चुनाव समयमा होस्, देश एउटा ट्र्याकमा जाओस्, यही मेरो आग्रह छ, यही मेरो भनाइ छ। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राख्दिनु त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद जोशी सर। सर मलाई पनि यो मौका राख्न, विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु एपी टेलिभिजनप्रति। र आफ्नो अभिव्यक्ति दिने क्रममा बेसिकली प्राविधिक हो, इन्जिनियर हो, कि त्रुटि भयो होला, अन्यथा भएला, त्यसको पनि माफी माग्दै हैन चाहन्छु। धन्यवाद। जय मधेस। हस् दर्शक, आज हामीले कुराकानी गऱ्यौँ नागरिकता सम्बन्धी विधेयक राष्ट्रपतिबाट फिर्ता भएको छ, संसदमा फेरि पनि पुनर्विचार गर्नको लागि। यसपछि उब्जिएका विवाद, चर्चा, राजनीतिमा देखिएको तरङ्ग, यसको समाधान, चुनौती र यसका समस्याहरू के छन्, कसरी समाधान गर्न सकिन्छ, र फेरि पनि सरकारले यो विधेयकलाई जस्ताको तस्तै अथवा यसलाई संशोधन गरेर फेरि पनि प्रमाणीकरणको लागि पठाउने करिब निर्णय गरिसकेको अवस्था पनि छ। यसै विषयमा हामी छलफल गर्दै थियौँ। हामीसँग हुनुहुन्थ्यो महाजन यादव, उहाँ जसपाका राजनीतिक समिति सदस्य हुनुहुन्छ। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।